नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, सबै दलहरूलाई मिलेर अघि बढ्न प्रधानमन्त्री प्रचण्डको आह्वान। पशुपतिनाथमा जलहरी चढाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भन्ने अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइयो। संसद अवरोध हट्यो। पशुपतिनाथको जलहरी प्रकरणमा ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति। स्वतन्त्र र निष्पक्ष छानबिन हुने आश्वासन। पशुपतिनाथको जलहरी काण्डमा आम चासो, प्रतिनिधि सभामा बैठक नै अवरोध गराएको यो काण्डको सत्य तथ्य छानबिन गरी सरकारले आम जनतालाई जानकारी दिन सक्नेमा भने आशंका। नेपाली कांग्रेस आलोचनाबाट नडराउने सभापति शेरबहादुर देउवाको भनाई। स्वस्थ आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा समस्या समाधानमा सहयोग हुने जिकिर। चिनिया युवाहरूको ठूलो जमात बेरोजगारीको चपेटामा। कोरोना महामारी रोकथामका लागि लगाइएका प्रतिबन्धहरू हटेको लामो समय हुँदा पनि रोजगारीका लागि भौतारिँदै। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 2 खेल हुँदै सातदोबाटो युथ क्लब र न्युरो टिम एनआरटी तथा मनाङ मस्याङभी र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको बैठकमा बहुमतले सो नीति तथा कार्यक्रम पारित भएको हो। यसअघि बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले राखेका जिज्ञासाहरूको जवाब दिँदै मुलुकमा विद्यमान समस्या समाधानका लागि सबै दलहरूलाई मिलेर अघि बढ्न आह्वान गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले सदनभित्र सत्तापक्ष र प्रतिपक्षका आफ्ना आफ्ना भूमिका रहे पनि राष्ट्रिय समस्या समाधान गर्ने दृष्टिकोणले, जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्ने दृष्टिकोणले सबै एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले जनताको हितमा समझदारी र सहमति आवश्यक रहेको भन्दै विगतका नमिठा पक्षलाई बिर्सिएर जनता र देशको विकासका लागि लाग्न आह्वान गर्नुभयो। ढङ्गले र इमानदारीताका साथ हाम्रो ऐन कानुनको व्यवस्था र प्रणाली चाहिँ राष्ट्रपतिद्वारा सरकारको नीति कार्यक्रम परिसकेपछि छलफल त हुन्छ, तर कमा र फुलिस्ट पनि चेन्ज नहुने परम्परा छ। अहिले पनि त्यस्तो हुने स्थिति छैन भनेर मैले बडो इमानदार भएर भन्दाखेरि त्यसो भए किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। र इमानदार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो। त्यो त्यस्तो होइन। दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन, बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ। प्रधानमन्त्री दाहालले आफ्नो ठाउँबाट गर्नुपर्ने त्याग गरेको स्पष्ट गर्दै अहिले देशका अघि रहेका समस्या र चुनौतीको समाधान गर्न राष्ट्रिय सहमति आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा बैठक आज दिउँसो 1 बजेका लागि पुनः बोलाइएको छ। कोभिड संकटको बेला भित्राइएको स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथमा जलहरी चढाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भन्ने माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइएको छ। प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सांसद दाहालले दिएको सो अभिव्यक्ति सहितको शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। गत जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि आरोप लगाउँदै सो अभिव्यक्ति दिएको भन्दै एमालेले शुक्रबार संसद बैठक अवरुद्ध पारेको थियो।
मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। एमाले सांसद दाहालको सो अभिव्यक्तिबारे सरकारले जवाफ नदिएसम्म संसद बैठक सुचारू हुन नदिने अडान लिँदै आएको थियो। प्रधानमन्त्री दाहालले सांसद दाहालको सो अभिव्यक्ति उचित नभएको बताएपछि एमाले संसद बैठक सुचारू हुन दिएको हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताउनु भएको छ। पार्टीका सांसद लेखनाथ दाहालले सो प्रकरणबारे ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति थियो। प्रतिनिधि सभा बैठक शुरू हुने बित्तिकै एमाले सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाफ दिन प्रधानमन्त्री दाहाललाई समय दिनुभएको थियो। प्रधानमन्त्री दाहालले सो प्रकरणबारे पार्टीका सांसद दाहालले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन सकिने प्रचलन गरेको पनि स्मरण गराउनुभयो। उहाँले सो प्रकरणबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको र स्वतन्त्र तथा निष्पक्ष छानबिन हुने आश्वासन समेत दिनुभयो। काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। प्रधानमन्त्री दाहालले सो प्रकरणबारे छानबिन गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसअघि प्रमुख 3 दलहरूबीच पशुपतिनाथको जलहरीमा सत्ता पक्षका सांसद लेखनाथ दाहालले बोलेको कुरा संसदको रेकर्डबाट हटाउने सहमति जुटेपछि संसद सुचारू भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा बसेको प्रमुख 3 दलका शीर्ष नेताहरू बीचको बैठकमा जलहरी प्रकरणमा सहमति भएको हो। सहमति अनुसार नेकपा एमाले संसद अवरोध नगरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पशुपतिनाथको जलहरीबारे प्रतिनिधि सभामा सम्बोधन गर्ने भएपछि एमाले अवरोध नगर्ने सहमति जुटेको हो। संसदभित्र प्रमुख प्रतिपक्षी दलका नेतामाथि तथ्यहीन आरोप लगाएको भन्दै नेकपा एमाले शुक्रबारको अवरोध गरेको प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने प्रयासमा प्रधानमन्त्री प्रचण्डको पहलमा छलफल भएको हो। जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो, त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा। र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो। त्यसै त्यो काम पशुपति विकास कोषको काम हो। सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुन सक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमर सिर्जना हुन्छ। मान्यजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ। प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नु। सचेतक गिरीले सत्ता पक्षका सांसद दाहालले स्वास्थ्य उपकरणमा 2 अर्बको भ्रष्टाचारको कुरा पनि संसदमा अभिव्यक्ति गरेको भन्दै सो विषय पनि आधारहीन भएकाले संसदको रेकर्डबाट हटाउने सहमति भएको बताउनुभयो। उहाँले भ्रष्टाचारका सबै मुद्दाहरूमा छानबिन गर्न एमाले तयार रहेको पनि स्पष्ट पार्नुभयो।
पशुपतिनाथको जलहरी काण्ड अहिले आम चासो बनेको छ। नीति तथा कार्यक्रममा उठेका प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिने र पारित गर्ने कार्यसूचीसँग शुक्रबारका लागि डाकिएको प्रतिनिधि सभा बैठक जलहरी काण्डका कारण स्थगित नै भएपछि यसमा आम चासो उत्तिकै बढेको छ। एक रिपोर्ट। सत्तापक्षले आफ्ना नेता केपी शर्मा ओलीलाई पशुपतिनाथमा चढाइएको जलहरीसँग जोडेर बदनाम गर्न खोजेको भन्दै एमालेले बजेट अधिवेशनको मुखैमा संसद बैठक अवरुद्ध गर्यो। जलहरी प्रकरणलाई जेठ 10 गते माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसद लेखनाथ दाहालले संसद प्रवेश गराएपछि एमालेले त्यसको प्रतिवाद मात्रै गरेन, संसद नै अवरुद्ध गर्यो। तर शनिबार बिहान सत्तापक्ष र प्रतिपक्ष दलहरूले यो अभिव्यक्ति रेकर्डबाट हटाउँदै प्रधानमन्त्री प्रचण्डले संसदमा सम्बोधन गर्दै विवादलाई समाधान त गर्नुभयो। तर पशुपतिनाथमा चढाइएको जलहरीको विवाद के हो त आम चासो भएको छ। पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको मैले त्यहाँ टकटक पार्न गएको थिएँ मैले त रकम दिने हो, त्यहाँ समिति छ, त्यसको कार्यशैली छ, सेना गार्ड बसेर ती चिजहरूको निर्माण गरेको होला। अनि गैर जिम्मेवार पारा, अनुत्तरदायी मात्रै होइन, गैर जिम्मेवारको हद। यस्तो यस्तो मान्छेहरू सांसदमा पुगेका छन् नि, कुनै सामाजिक मर्यादा पनि नबुझ्ने यस्ता तत्त्वहरू चाहिँ संसदमा पुगेका छन्। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो आक्रोशपूर्ण अभिव्यक्तिले जलहरी प्रकरण अझै चर्चामा आएको छ। आफूहरूलाई तथ्यहीन आरोप लगाएको भन्दै त्यसप्रति सांसद दाहालले माफी माग्नु पर्ने र उक्त अडियो संसदबाट हटाइनुपर्ने एमालेको मागले संसद नै चलेन। संसद नै अवरुद्ध हुने गरी सत्तापक्ष र प्रतिपक्षबीच देखिएको पशुपतिनाथमा चढाइएको जलहरी प्रकरण के हो त? केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा 2077 साल फागुन 12 गते पशुपतिमा 12 किलो सुन थप्ने गरी 96 किलोको जलहरी राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका अनुसार पछि 12 किलो समेत थपेर 108 किलोकै सुन जलहरी राखिएको छ। त्यो जलहरी सुनको नभएर पित्तलको भएको सांसद दाहालको आरोप थियो। उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। पशुपतिमा हालिएको जलहरी बारे पहिलो पटक प्रश्न भने उठेको होइन। अख्तियारले समेत छानबिन गरिरहेको यो प्रकरण महालेखा परीक्षकको प्रतिवेदनपछि सतहमा आएको हो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनमा 2079 मै यसबारे उल्लेख छ। प्रतिवेदनमा पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गरेको र विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिंक 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। निर्मित जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 822 ग्राम रहेको र बाँकी रहेको सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाइएको उल्लेख छ। यो प्रकरण सामसुम पारेर संसद चलाउन शीर्ष नेताहरू सहमत भएका छन्। प्रधानमन्त्री सहित 3 दलका अध्यक्षले सहमति गर्दै संसदको रेकर्डबाट हटाइएको छ। तर अझै पनि सत्य तथ्य छानबिन गरी आम जनतालाई यथार्थ जानकारी दिन भने सरकार चुक्न हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। युवा संघ नेपालले नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पशुपतिनाथको जलहरी प्रकरणमा लगाएको आरोप विरुद्ध प्रदर्शन गरेको छ। काठमाडौँको नयाँ बानेश्वर चोकमा युवा संघ नेपालले विरोध प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसद दाहालले जलहरी सुनको नभई पित्तलको भएको र यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। सोही विषयलाई लिएर युवा संघले विरोध जुलुस प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभाको जेठ 11 गतेको बैठकमा नेकपा एमाले विरोध जनाएको थियो। प्रदर्शनमा सहभागीले सीसीटीभी फुटेज खाने मुसा कहाँ गयो, लडाकु घोटाला छानबिन गर, राजन दाहाल सोचेर बोल, युवाले खोल्दैछन् पोल लगायतका प्ले कार्ड बोके विरोध जनाएका थिए। यद्यपि प्रतिनिधि सभाको शनिबारको बैठकमा सांसद दाहालद्वारा अभिव्यक्त गरिएको शब्द संसदको रेकर्डबाट हटाइसकिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका साथै समसामयिक विषयमा आफ्नो धारणाहरू राखेका छन्। सांसदहरूले पछिल्लो समय भइरहेका भ्रष्टाचारका काण्डहरू तथा सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोपका कारण जनतामा निराशा छाएको गुनासो गरेका छन्। हामी न्यायाधीश होइनौँ सभामुख महोदय, यहाँबाट फैसला सुनाउनका लागि कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ र उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति यहाँबाट राखिने कुरामा म विमति प्रकट गर्न चाहन्छु। यो समय हामीले रोस्टमबाट होस् या बाहिर कहीँबाट पनि भन्ने यति मात्रै हो, निर्दोष कोही नफसुन्, दोषी कोही नछुटुन्। यो प्रकरणमा हामी फेरि पनि कोही आवेगमा आउन जरुरी छैन। यो समय सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल सरकारले खोलेको बेला बधाई छ सरकार भन्ने समय हो। सम्माननीय सभामुख महोदय, यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने बेला हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। सम्माननीय सभामुख महोदय, सार्वजनिक खर्चमा मितव्ययता अपनाउने जस्ता कर्णप्रिय कुराले सार्वजनिक खर्च कटाउने हुँदैन। बोझिलो झन्झटिलो मात्र होइन, सेतो हात्ती जस्तो खर्चिलो प्रदेश संरचना हामी सबैले विदा गरिदिउँ। नीति तथा कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजना, सिलिन्डर सिँचाइ सुविधा उपलब्ध गराउने कार्यक्रम समावेश गरिएको छ। धादिङको जनप्रतिनिधिको हैसियतले त्यसप्रति सरकारलाई म धन्यवाद दिन चाहन्छु। राज्यको सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता दिने कुरा, सेवा प्रवाहमा सरलीकरण गर्ने कुरा, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सरकार आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्यले परिचालन गरेर अगाडि बढ्ने कुरा गरेको छ। के बेठिक कुरा हो त? यो आर्थिक नीति मात्र होइन, यसले अन्य सबै सरकारका नीतिहरूलाई छुन सक्नुपर्छ। अन्य सरकारका नीति तथा कार्यक्रम कति प्रभावशाली हुन्छ भन्ने कुरा यो आर्थिक नीतिले देखाउँछ। तर यो आर्थिक नीति हेरिरहँदा यस्तो लाग्छ हामी भ्रष्टाचारको ठुलो कुरा गर्छौँ, तर हामीले बुझ्नुपर्छ सबैभन्दा धेरै भ्रष्टाचार हाम्रो विकासका कार्यक्रमहरूमा हुन्छ। सबैभन्दा धेरै भ्रष्टाचार हामीले बनाएका परियोजनाहरूमा हुन्छ। यसो हो भने अब हामीले भ्रष्टाचार रोक्नुपर्छ कि पर्दैन? यदि रोक्ने हो भने यो नीति तथा कार्यक्रममा भ्रष्टाचारको विषयमा एकदमै सशक्त कुरा र एकदमै ठोस कुरा आउनु पर्ने थिएन, तर दुर्भाग्य यसमा आएन। तर तेस्रो लिङ्गीको बारेमा यसमा केही पनि छैन। म सरकारलाई के भन्न चाहन्छु भने तेस्रो लिङ्गी पनि यो देशमा छन्। त्यसकारण तेस्रो लिङ्गीलाई पनि यो समाजमा मान मर्यादा प्रतिष्ठा रहने गरी विशेष कार्यरत रणनीति व्यवस्था गरियोस् र उनीहरूको लागि उनीहरूलाई हरेक कार्यक्रममा जस्तै राजनीतिक भयो र सरकारको सबै निकायमा अङ्गमा उनीहरूलाई समावेश गराउने व्यवस्था गरियोस्। राष्ट्र निर्माण गर्ने बेला आएको छ, जनतामा निराशा छाएको छ। यस्तो बेलामा हामी सम्पूर्ण सांसदहरू सत्ता पक्ष र प्रतिपक्ष भनेर मात्रै होइन, सत्ता पक्षले गरेको कुरा मात्रै राम्रो हुने भए प्रतिपक्षको आवश्यकता हुँदैन थियो, प्रतिपक्षका बेन्चहरू सबै खाली गरेर हिँड्दा हुन्थ्यो। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान बोकेर हिँडेका छौँ। सांसदहरूले समुन्नतिको केन्द्रमा नागरिकलाई राखेर अघि बढ्ने हो भने देश विकास हुन समय नलाग्ने बताएका छन्। नेपाल र भारत दुवैले प्रधानमन्त्री पुष्पकमल दाहालको 4 दिने औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालका प्रधानमन्त्री दाहालको यही जेठ 17 गतेदेखि 20 गतेसम्म भारतको भ्रमण गर्ने जानकारी दिएका हुन्। परराष्ट्र मन्त्रालयले भारतको विदेश मन्त्रालयसँग सहकार्य गरेर दाहालको भ्रमण जेठ 17 देखि 20 सम्म गर्न गरेको गृह कार्यमा दुवै मुलुकले सहमति जनाएका हुन्। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निम्तोमा प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्न लागेको जानकारी दिएको छ। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा स्वकीय सचिव समेत रहेकी छोरी गंगा दाहाल, मन्त्रीहरू, सचिवहरू र नेपाल सरकारका उच्च अधिकारीहरू सम्मिलित हुने बताइएको छ। प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जयदीप धनखडसँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यतालिका रहेको छ।
त्यस्तै प्रधानमन्त्री दाहालले भारतीय समकक्षी मोदीसँग जेठ 18 गते हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्ने र संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री प्रचण्ड र नेपाली प्रतिनिधि मण्डलको सम्मानमा दिवाभोजको समेत आयोजना गर्नुहुनेछ। त्यस्तै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै गत पुसमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि प्रधानमन्त्री दाहालको पहिलो विदेश भ्रमण भएको भनेको छ। प्रधानमन्त्री दाहाल नेपाल फर्किनु अघि मध्य प्रदेशको इन्दोर र उज्जैन भ्रमण गर्ने नेपालको परराष्ट्र र भारतको विदेश मन्त्रालय दुवैले जनाएका छन्। यस भ्रमणले भारतको छिमेकी पहिलो नीतिलाई अझ सुदृढ गर्दै आपसी सम्बन्ध अझ मजबुत बनाउने भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल जेठ 20 गते स्वदेश फर्किनुहुनेछ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध जस्तै भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्ण सेन इच्छुक स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले यो लडाईँ पनि जनयुद्ध जस्तै कतिबेला घेराबन्दीमा परिने हो, कतिबेला दुश्मनबाट मारिने हो भन्ने ठेगान नभएको बताउनु भएको हो। व्यथिति विकृतिको विरुद्ध भ्रष्टाचार विरुद्धको लडाईँमा जनयुद्धको बेलामा जस्तै हाम फालेको अनुभव हुने बताउनु भयो। जनयुद्धको बेलामा कति बेला मारिन्छ भन्ने थाहा नभए जस्तै अहिलेको लडाईँ पनि त्यस्तै भएको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले कृष्ण सेन इच्छुकले सधैँ क्रान्तिकारी विचारको पक्षमा उभिने गर्नुभएको भन्दै प्रशंसा गर्नुभयो। हामीले जनयुद्ध सुरु गरेको लगत्तै पछि पनि पार्टीमा केन्द्रमा तीव्र अन्तरसङ्घर्ष र बहस थियो र कमरेड कृष्ण सेन इच्छुक जहिले पनि क्रान्तिकारी फिर्तामा उभिनुहुन्थ्यो, क्रान्तिकारी विचारको पक्षमा उभिनुहुन्थ्यो, क्रान्तिकारी नेतृत्वको पक्षमा उभिनुहुन्थ्यो। त्यो विशेषता उहाँको पनि अन्य विशेषता जस्तै एउटा मौलिक रूपमा प्रस्तुत भएको विशेषता थियो। लामो जेल जीवन र पटक पटकको जेल जीवनमा पनि कहिले आफ्नो आस्था र विश्वासलाई बिल्कुल दग्न नदिई त्यहाँबाट एउटा शक्तिशाली सन्देश समाजलाई दिइराख्ने, देशलाई र दुनियाँलाई एउटा सन्देश प्रवाहित गरिराख्ने असाधारण भूमिकाको रूपमा पनि कृष्ण सेन हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा जस्तै अब भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा पनि जनताले साथ दिने दाबी गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आलोचनाबाट नडराउने बताउनु भएको छ। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा केही समस्या भए करेक्सन गर्न सकिने भएकाले पनि आफ्नो पार्टी स्वस्थ आलोचनाबाट नडराउने देउवाले बताउनु भएको हो। नेपाल प्रेस युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रजातन्त्रको खिलाफमा एकथरी लागि परेको उल्लेख गर्दै उहाँले त्यसको सुदृढीकरणमा सबै राजनीतिक दलहरू लाग्नुपर्ने बेला आएको बताउनुभयो। सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने भएकाले त्यो कुरालाई सबैले बुझेर अघि बढ्नुपर्ने बताउनुभयो। हामी सबैले एकजुट भएर प्रजातन्त्रको सुदृढीकरण गर्ने काममा कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारहरूको पेशागत सुरक्षाका लागि अभियानै सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउँदै त्यसमा साथ दिन सबै सञ्चार सम्बन्ध सङ्घ संगठनहरूलाई आह्वान गर्नुभयो। प्रवृत्ति देखिन थालेको छ। ठूला लगानीका भनिने सञ्चार संस्थाहरूले समेत सञ्चारकर्मीहरूलाई अब विकल्प खोज भनेर सूचना दिन थालेको भन्ने सूचनाहरू हामीसँग पनि आउन थालेका छन्। यो बेलामा श्रमजीवी पत्रकारहरूको पेशागत सुरक्षाका सन्दर्भमा हामी सबैले संयुक्त रूपमा सशक्त एउटा अभियान थाल्न जरुरी छ। यसका लागि पनि प्रेस युनियन दृढ सङ्कल्पित भएर अगाडि आउनुपर्छ भन्ने मलाई लाग्दछ र म त्यो आग्रह अपिल पनि गर्न चाहन्छु।
अध्यक्ष पोखरेलले सञ्चार मैत्री कानून निर्माणमा ध्यान दिन सरकारलाई पनि सचेत गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बितोलिए देशभर आन्दोलन हुने चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बितोलिए देशभर आन्दोलन हुने चेतावनी दिनुभएको हो। उहाँले यो प्रकरण लज्जास्पद भएको र यसले देशको अस्मिता लुटिएको बताउनुभयो। अनुसन्धानलाई अन्तिम जडसम्म लैजानुपर्ने भन्दै अनुसन्धानमाथि हस्तक्षेप गरे कुनै पनि नेपालीलाई सह्य नहुने चेतावनी दिनुभयो। लज्जास्पद घटना हो यो। त्यो घटनामा जुन ढङ्गले अहिले अनुसन्धानका कुराहरू अगाडि बढिरहेका छन्, यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो, दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा। यो आजको सरकारले सुनोस् र आजको प्रहरीले पनि सुनोस्। उहाँले गणतन्त्र स्थापनाको 15 वर्षका उपलब्धिहरूको समीक्षा हुन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले घण्टी अराजकताको संकेत भएको टिप्पणी गर्नुभयो। यो अराजकताका संकेतहरू देशमा आउँदै गरेको अराजकताका, यो देशका ठुल्ठुला जो मेजर पार्टी जसले हिजो क्रान्ति गर्ने कुराहरूमा ठुलो भूमिका खेले, उनीहरूले महत्त्वपूर्ण भूमिका खेलेकै हुन् नि त्यति बेला। तर त्यो महत्त्वपूर्ण कुरा आन्दोलन गर्ने, परिवर्तन गर्ने कुराहरूमा खेल्ने तर देश निर्माण गर्ने कुराहरूमा चाहिँ भूमिका खेल्न नसक्ने भएको हुनाले अहिले परिस्थिति विसर्जना भएका छन्। पूर्व प्रधानमन्त्री खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन्दिरमा पूजा गरेर राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिनुभयो। पूर्व प्रधानमन्त्री खनालले नागरिकता सम्बन्धी प्रावधान होशियारीपूर्वक सोच्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताउनु भएको छ। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशबाट नलेखट्टेसम्म विश्राम नलिने बताउनु भएको हो। पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको कार्यक्रममा उहाँले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि, घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने उल्लेख गर्नुभयो। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उहाँले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला, यति भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला मलाई थाहा छैन। तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन। नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन, नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव जित्न नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन। यो कुरा हामीले बुझेका छौँ। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि शंका लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारबाही गर्नका लागि पार्टीले सक्दो पहल गर्ने बताउनुभयो। नेपालमा नागरिकताको विषयमा किन बारम्बार राजनीति हुन्छ? राजनीति दाउपेचको विषय किन बनिरहेको छ? पहिलो पटक बनेको नागरिकता सम्बन्धी संशोधन कानून फेरबदलकै क्रममा तत्कालीन राजा वीरेन्द्रले समेत फिर्ता गरेको इतिहास छ। संविधान जारी भएको 7 वर्षपछि संसदले 2 पटक पारित गरे पनि त्यसलाई तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण हुन नगरेको नागरिकता विधेयक पारित गर्न मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। निकै पेचिलो बनेको यो विधेयक राष्ट्रपतिबाट पारित होला त? हेरौं यो रिपोर्ट। सरकारमा हुँदा अध्यादेशबाटै भए पनि नागरिकता विधेयक पास गर्ने प्रयास गरेको एमाले अहिले प्रतिपक्षमा छ। तत्कालीन प्रतिपक्षी अहिले सत्तामा छ।
सरकार नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराउने प्रयासमा छ। यसअघि कहिले सहमति त कहिले अध्यादेशबाट हुँदै दलहरू र सरकारले नागरिकता विधेयकमा आफ्नो राजनीतिक स्वार्थ जोडिएको स्पष्ट नै भइसकेको छ। अहिले पनि नागरिकता विधेयकलाई लिएर राजनीतिक दलहरू स्वार्थको रोटी पकाउँदैछन्। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराउन सरकार कम्मर कसेर लागेको छ। प्रतिपक्ष एमाले भने फेरि संसदमा फिर्ता ल्याएर सुरुबाट नै संसदमा छलफल गर्नुपर्ने माग गरिरहेको छ। हामीले आज विवादमा तान्ने कुनै पनि हालतले यो उपयुक्त कुरा होइन, यो अत्यन्तै आपत्तिजनक हो भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। र सभामुख महोदय, आज गठबन्धन टिकाउनका लागि विवाह भएकै दिन विदेशी चेलीलाई नागरिकता दिने जस्तो अत्यन्तै राष्ट्रघाती काम यो गठबन्धन सरकारले नगरोस्। गठबन्धनभन्दा ठुलो नेपाली जनता हुन्, जनताले हेरिरहेका छन्। देश डुबाउनेहरूलाई नेपाली जनताले राम्रोसँग हिसाब किताब राख्छन् भन्ने कुरा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा 2009 सालमा पहिलो पटक नागरिकता सम्बन्धी ऐन बन्यो। त्यसपछि पटक पटक संशोधन पनि भयो। 2019 सालको संविधानले नागरिकताको वर्गीकरण गरेको इतिहास छ। 32 सालमा विदेशी महिलाले नेपालीसँग विवाह गरेमा 5 वर्षपछि मात्रै नागरिकता दिने व्यवस्था भयो। 2047 को संविधानले नयाँ व्यवस्था गर्यो। 2057 सालमा नागरिकता ऐन संशोधन गर्न खोजियो, तर तत्कालीन राजा वीरेन्द्र शाहबाट संसदले पास गरेको कानुनमा वैवाहिक अङ्गीकृत सम्बन्धी व्यवस्थामा चासो राखेरै प्रमाणीकरण नगरी फिर्ता भयो। पछिल्लो समय जन्मका आधारमा नागरिकता पाउनेका सन्तानलाई वंशजको आधारमा दिने व्यवस्था गरिएको छ। यो विधेयक प्रमाणीकरण भए नेपालीसँग विवाह गरेर आउना साथ बुहारीलाई नागरिकता दिने समय सीमा नराखिएमा भने असन्तुष्टिका आवाज उठेका छन्। वैवाहिक अङ्गीकृतमा छिमेकी भारतको समेत चासो रहेको टिप्पणी समेत हुने गरेको छ। यदि यो नागरिकता विधेयक प्रमाणीकरण भएर आयो भने यसले बिग्राएर रूप लिन्छ र आम नेपाली जनताहरूले फेरि कानुनी उपचारको बाटो खोज्न बाध्य हुन्छन् र यो नेपालको हितमा छैन। यो विदेशीलाई पोस्ने एक खालको खुराक अहिलेको सरकारले बनाउन खोजिरहेको छ। विगत 1 वर्षदेखि निष्क्रिय भएको यो नागरिकता विधेयकलाई चाहिँ प्रमाणीकरण गर्नुहुन्न। प्रमाणीकरण गर्दाखेरि देशको रुल अफ ल, हुल अफ लतिर जान्छ र कानुनी तह यो 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने जुन आधारहरू, कानुनी आधारहरू ध्वस्त भइसकेको हुनाले यसलाई प्रमाणीकरण गर्नु हुँदैन। यो विधेयक प्रमाणीकरण भए धेरै अन्य नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउने बुझिन्छ। राष्ट्रियतासँग जोडिएको संवेदनशील र विवादित विषयले भविष्यमा कस्तो प्रभाव पार्न सक्छ भन्ने अध्ययन भएको पाइँदैन। चीन र भारत जस्ता शक्तिशाली राष्ट्रको बीचमा रहेको नेपालले नागरिकता सम्बन्धी कानुन पेचिलो बनाउँदा वास्तविक नेपाली नै वर्षौंदेखि नागरिक हुन पाएका छैनन्। अर्कोतिर नागरिकता जस्तो संवेदनशील विषय राजनीतिक दाउपेच र स्वार्थका रूपमा प्रयोग भइरहेको छ। समयमा नै यो विषयमा सचेत हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विज्ञहरूले यो वर्ष नेपालमा खाद्यान्न सङ्कट हुन सक्ने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र मनसुनमा पनि कम वर्षा हुने देखिएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने उनीहरूको सुझाव छ। कृषिको लगानी यस वर्षको मनसुन अनुकूल नहुने देखिएकाले खाद्य उत्पादन बढाउन सरकारले के योजना बनाएको छ त? एक रिपोर्ट। मौसमविदहरूले यस वर्षको मनसुनमा मुलुकभर औसतभन्दा कम वर्षा हुने आकलन गरेका छन्। नेपालको मुख्य खाद्य बाली धान भएकाले कम पानी परे यसको उत्पादनमा कमी आउने देखिन्छ। पर्याप्त पानीको अभावले तराई र पहाड़को अर्को मुख्य बाली मकै र कोदोको उत्पादनमा पनि कमी आउन सक्छ। यसले सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने भन्दै विज्ञहरूले सरकारलाई सचेत गराएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको वर्षायाममा आवश्यक वर्षा नहुने भएकाले सरकारले खाद्य सुरक्षाका लागि आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्नुपर्ने सुझाव दिनुहुन्छ।
धान, मकै लगायतका बालीहरूको उत्पादनमा कमी आउने र खाद्यान्न पहिलाको भन्दा बढी आयात गर्नुपर्ने स्थिति आउन सक्ने उहाँको भनाइ छ। हाम्रो होल साउथ एसिया क्षेत्रमा यसपालि कम वर्षा हुने आकलन गरिएको छ। यसको अझै एक्युरेसी 1 महिनामा थप होला, यो मे महिनाको अन्तिममा चाहिँ थप चाहिँ एकदमै क्लियर हुन्छ। तर धेरैवटा मोडेलहरूको अध्ययन हेर्दाखेरि यसपालि कम वर्षा हुन्छ भन्ने देखिएकोले त्यसको सिधा असर चाहिँ हाम्रो कृषि प्रणालीमा, धानको उत्पादनमा हामी चाहिँ धेरैजसो हाम्रो खेती प्रणाली के छ भनेपछि आकाशी पानीको भरमा छ। यता कृषि मन्त्रालय मातहतको कृषि विभागले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन समन्वय गरिरहेको बताउँछ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि समन्वय गर्ने हाम्रो मुख्य काम चाहिँ समन्वयको पार्टमा रहेको छ। र त्यसै गरी अन्य कुराहरूमा हेर्दाखेरि चाहिँ हामीले कृषि शिक्षा, कृषि प्रसार, कृषि अनुसन्धान बीचको समन्वय गर्ने, कृषि बिमा, बाली बिमा सम्बन्धी कार्यको समन्वय गर्ने, त्यसै गरी कृषि कर्जा एवं बाली बिमा सम्बन्धी कार्यको समन्वय गर्ने, करार खेती प्रवर्धन तथा प्रसार सम्बन्धीका कार्यहरू लगायतका अन्य कार्यहरू कृषि विभागले गरिराखेको छ। र कृषिका लागि मौसम अनुकूल आवश्यक पर्ने बिउ बिजन वितरण गर्ने, बजारीकरणको लागि व्यवस्था गर्ने, कृषकको बिमा बापतको रकम भुक्तानी गर्ने काम विभाग मातहत भइरहेको पण्डित बताउनुहुन्छ। र अहिले यस आर्थिक वर्षमा हेर्दाखेरि चाहिँ कृषि विभागको मुख्य काममा चाहिँ हामी उखुमा हामीले काम गरिराखेका छौँ। उखु उत्पादक किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने सम्बन्धी कार्यक्रम भइराखेको छ। त्यसै गरी हाम्रो बिमामा, बालीनाली बिमामा चाहिँ हाम्रो कामहरू भइराखेको छ। पहिला समिति थियो, अहिले प्राधिकरणको नाममा रूपान्तरण भएको छ र त्यसमार्फत चाहिँ बिमा कम्पनी हुँदै किसानहरूकोमा जान्छ र कतिपय किसानहरूको गुनासो छ भन्ने कुरा पनि आएको छ। तर उहाँहरूले यदि राइट तरिकाले बिमा गर्नुभएको छ, सम्पूर्ण अभिलेखहरू राख्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ बिमा गरे बापतको जुन क्षति भए बापत पाउने रकम छ उहाँहरूले पाउनुभएको अवस्था छ। देशभरि खेतीयोग्य जमिनको 40% भाग मात्र सिंचित हुन्छ। 60% भागमा सिँचाइको सुविधा नपुगेकाले किसानहरू वर्षाको पानीमा निर्भर हुन्छन्। सामान्यतया मौसम अनुकूल हुँदा पनि खाद्य उत्पादन बढ्न नसकिरहेको बेला यस वर्षको मनसुनमा औसतभन्दा कम पानी पर्यो भने खाद्य उत्पादनमा कमी आउने प्रश्न छ। त्यसैले सरकारले खाद्य सङ्कट हुन नदिन अहिलेदेखि आवश्यक रणनीति बनाउन आवश्यक देखिन्छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालका लागि निषेधाज्ञा जारी भएको छ। कोशी नामाकरणको विरोधमा पहिचानवादीबाट हुन सक्ने आन्दोलनलाई ध्यान दिँदै विराटनगरका विभिन्न क्षेत्रमा निषेधित क्षेत्र तोकिएको हो। जिल्ला प्रशासन कार्यालय मोरङले प्रदेशको नामाकरणपछि विभिन्न समूहबाट विरोध, धरना, जुलुस गरिएकाले शान्ति सुरक्षामा असर परेको भन्दै शनिबार बिहान 6 बजेबाट अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरेको हो। मोरङ जिल्ला प्रशासनले निषेधित क्षेत्रमा सर्वसाधारण तथा सवारी साधन आवत जावत बाहेक सभा, जुलुस, भेला, र्याली, धरना जस्ता कार्यक्रममा प्रतिबन्ध लगाइएको हो। गत फागुन 17 गतेको प्रदेश सभाको बैठकले कोशी नामाकरण गरे यता प्रदेश राजधानी विराटनगरमा प्रदर्शन भइरहेको छ। कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना, जुलुस, प्रदर्शन गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङको विज्ञप्तिमा जिल्ला सुरक्षा समिति मोरङको निर्णय अनुसार अर्को आदेश नभएसम्म विभिन्न स्थानहरूमा सर्वसाधारण तथा सवारी साधन आवत जावत बाहेक कुनै पनि किसिमको सभा, जुलुस, भेला, र्याली जस्ता कार्यहरू गर्न स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 क बमोजिम निषेधित गरिएको उल्लेख छ। निषेधित क्षेत्र तोकिएका स्थानमा प्रदेश सभा पूर्वमा देवकोटा चोकदेखि पश्चिम कोशी अस्पतालसम्म, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रोड शेष चोकदेखि दक्षिण जतुवा चोकसम्म, मुख्यमन्त्री निवास वरपरको 300 मिटरसम्म र जिल्ला प्रशासन कार्यालय मोरङको डाँफे चोकदेखि पूर्वको क्षेत्रसम्म तोकिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम विभाग कमजोर बनेको टिप्पणी गर्नुभएको छ।
काठमाडौँमा आयोजित श्रम रोजगार पत्रकारिता पुरस्कार 2079 हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले श्रम विभाग कमजोर बनेको टिप्पणी गर्नुभएको हो। उहाँले वैदेशिक श्रम सम्बन्धी सबै कामहरू पहिला श्रम विभागले गर्ने भए पनि अहिले विभाग कमजोर हुँदा मन्त्रालयमा भार परेको उल्लेख गर्नुभयो। आफैले बोल्ने वाक्यहरूले आफैलाई पिरोल्ने गरेको भन्दै उहाँले श्रमको क्षेत्रलाई मर्यादित र सम्मानित बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री भण्डारीले मुलुकभित्र श्रमको अवसर सृजना गर्नेदेखि अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुग्नुपर्ने औल्याउनुभयो। उहाँले श्रमको ग्लोबलाइजेसनको फाइदा लिन सके देशलाई नयाँ सिराबाट अघि बढाउन सहयोग पुग्ने पनि बताउनुभयो। यसलाई मर्यादित कसरी गर्ने, यसलाई सम्मानित कसरी गर्ने, यसलाई सुरक्षित कसरी गर्ने, सरकारले लिएको लक्ष्य पनि यही हो र मन्त्रालयको चाहिँ के भन्छ नि उद्देश्य पनि त्यही नै हो। र त्यही कुराले लिएर चाहिँ त्यहाँ चाहिँ मुलुकभित्रका श्रमका अवसरहरू सृजना गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुग्ने कुरादेखि लिएर यदि यसलाई चाहिँ सुव्यवस्थित हिसाबले चाहिँ हामीले सुरक्षित हिसाबले भरपर्दो हिसाबले र इमान्दारीपूर्वक अगाडि बढाउने भने मलाई लाग्छ सबैको कल्याण हुने अवस्था छ। मन्त्री भण्डारीले वैदेशिक रोजगार ऐनलाई परिमार्जन गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयले अहिले सोही विषयमा छलफल गरिरहेको र 10 दिनभित्रमा ऐन परिमार्जनको ड्राफ्ट बनाउने जिकिर गर्नुभयो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले सबै महिलाहरूलाई निशुल्क सेनिटरी प्याडको व्यवस्था हुने गरी बजेट ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उपसभामुख राणाले सेनिटरी प्याडको आवश्यक व्यवस्था मिलाउन छुट्टै राष्ट्रिय योजना, कार्यक्रम र बजेट हुनुपर्ने बताउनु भएको हो। उहाँले महिला सांसदहरूका लागि संघीय संसद भवनमै सेनिटरी प्याडको व्यवस्था गर्न लागि पर्ने समेत बताउनु भयो। उपसभामुख राणाले सबै विद्यालयहरूमा पनि प्याडको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले महिलाहरूलाई हिंसा सहेर बस्न नहुने भन्दै नेपालमा महिला बढ्दो क्रममा रहेको महिला विरुद्ध हिंसाको घटना विरुद्ध महिलाहरूले नै आवाज उठाउनु पर्ने उल्लेख गर्नुभयो। सुरक्षित राख्नुपर्छ भन्ने प्रोग्राम हाम्रो नेसनल प्लानिङभित्र बजेटभित्र यो आउनु पर्यो। यो इन्डिभिजुअल व्यक्तिले मात्रै होइन, बजेटभित्र आएर हरेक स्कुलमा चाहिँ सेनिटरी प्याडको जसले चाहिँ इन्भाइरोमेन्टलाई असर गर्दैन त्यस्तो प्याडहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। र हामीले यो संसद भवनमा पनि हामीले त्यहाँनिर चाहिँ म आफै गएर पनि चेक गरिरहेको छु। कतिपल्ट हाम्रो त्यहाँ सेनिटरी प्याडहरू राखिएको छैन, किनभने सुरुवात माथि नै छैन भने तलसम्म पुग्ने भन्ने हुँदैन। र अब यो शताब्दीमा पनि त्यसरी महिलाहरू हिंसामा हुनुपर्ने यो त तथ्याङ्कले बताए कतिवटा चाहिँ उजुरी नै हुँदैन र मान्छेहरूले महिलाहरूले बोल्नै सक्नुहुन्न। विभिन्न कारणले गर्दा उहाँहरूलाई विभिन्न किसिमको तनाव र तनावहरू दिएको हुन्छ र त्यसले गर्दाखेरि अब महिलाहरूले चुप लागेर बस्ने बेला भएको छैन। उपसभामुख राणाले महिलाहरूको क्षेत्रमा लागेका संघ संस्थाहरूको प्रशंसा पनि गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल विद्युत प्राधिकरणले शनिबारबाट भारतमा विद्युत निर्यात गर्न सुरु गरेको छ। नदीमा पानीको बहाव बढेपछि बिजुली उत्पादन बढेकाले भारत निर्यात सुरु गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 100 मेगावाट विद्युत भारत निर्यात सुरु गरेको बताइएको छ। प्री मनसुन सुरु भएसँगै नदीमा बहाव बढेपछि उत्पादन 1300 मेगावाटको हाराहारीमा पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। शनिबार हामीले करिब 100 मेगावाट जति बिजुली भारत पठाएको भन्दै प्राधिकरणले केही दिन प्रसारण लाइनको अवस्था जाँचका लागि निर्यात नगर्न र त्यसपछि उपभोग गरेर बचेको बिजुली निर्यात गर्ने प्राधिकरणले स्पष्ट गरेको छ। प्राधिकरणले करिब 700 रुपैयाँ प्रति वाटको हाराहारीमा बिजुली बिक्री गरेको छ। हिउँद लागेपछि गत पुस 3 गतेदेखि प्राधिकरणले भारतमा बिजुली निर्यात बन्द गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। चिनिया युवाहरूको ठूलो जमात बेरोजगारीको चपेटामा परेको छ। कोरोना महामारी रोकथामका लागि लगाइएका प्रतिबन्धहरू हटेको लामो समय बितिसक्दा पनि उनीहरू रोजगारीका लागि भौतारिरहेका छन्। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले जारी गरेको तथ्याङ्कमा स्थिति झनै खराब हुँदै गएको देखाइएको छ। एक रिपोर्ट। चीनमा शैक्षिक बेरोजगारको संख्या बढ्दै गएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले जारी गरेको गत महिनाको तथ्याङ्कमा स्थिति झन खराब हुँदै गएको देखाएको छ। ब्युरोको तथ्याङ्कमा 16 देखि 24 वर्ष उमेर समूहको राष्ट्रिय बेरोजगारी दर 19.5% रहेको छ। गत डिसेम्बरको तुलनामा यो संख्या 3%ले बढी हो। कोरोना महामारीका कारण आर्थिक मन्दी बढ्दै गएपछि चीन सरकारले प्रविधि, शिक्षा र सम्पत्ति क्षेत्रमा कठोरतापूर्वक कारबाही गर्न थाल्यो, जसकारण युवाहरूको ठूलो संख्याले रोजगारी गुमाए। कोरोना महामारीकै कारण प्रतिष्ठित ठूला कम्पनीहरूले हजारौं कामदारहरूलाई कामबाट निकाले। तर कोरोना महामारी नियन्त्रणका लागि लगाइएका प्रतिबन्धहरू हटाइएको लामो समय बितिसक्दा पनि युवाहरूले रोजगारी पाउन सकेका छैनन्। देशको आर्थिक अवस्थाका कारण आफूहरू बेरोजगार भएको पीडा उनीहरू सामाजिक सञ्जाल मार्फत व्यक्त गर्न थालेका छन्। विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेका करिब 3 करोड युवा बेरोजगार रहेको तथ्याङ्क छ। पढाइ अनुसारको काम नपाएपछि कतिपय युवाहरूले रात्रि बजारमा स्टल राखेर आय आर्जनको बाटो रोजेका छन्। उनीहरू रोजगारीका लागि जुनसुकै किसिमको विकल्प खोज्न तयार छन्। चीनमा बेरोजगार युवाहरूको लागि कुनै पनि किसिमको कल्याणकारी योजना छैन, जसले गर्दा परिवारको सहयोगमा निर्भर रहेका बेरोजगार युवा समस्यामा छन्। देशको आर्थिक अवस्थाका कारण आफूहरू बेरोजगार भएको भन्दै उनीहरूले यति ठूलो संख्यामा शैक्षिक बेरोजगार हुँदा पनि राज्य आफ्नो दायित्वबाट पन्छिन खोजेको आरोप लगाएका छन्। चीनका युवा सामान्यतया राम्रो शिक्षाले राम्रो तलबको जागिर पाइने विश्वास गर्छन्, तर वास्तविकता भने फरक रहेको चीनिया प्राध्यापकहरू बताउँछन्। विश्वविद्यालयको शैक्षिक योग्यताका लागि जागिरका अवसरहरू कम रहेको र कोरोना महामारीले आर्थिक क्षेत्रमा पुर्याएको क्षतिको समस्याले बेरोजगारी संख्या अझ बढ्दै गएको उनीहरूको तर्क छ। सयौंको संख्यामा रहेको जर्मनीका नागरिकहरूलाई रुसले निष्कासन गर्ने भएको छ। शिक्षा तथा संस्कृति क्षेत्रमा कार्यरत 100 भन्दा बढी जर्मनी नागरिकहरूलाई रुसले आउँदो जुनबाट निष्कासन गर्ने भएको हो। आउँदो जुनभित्र रुस छोडेर जान मस्कोले आदेश समेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मस्कोको उक्त निर्णय एकपक्षीय, अन्यायपूर्ण तथा अस्पष्ट रहेको जर्मनीको विदेश मन्त्रालयले जनाएको छ। गत अप्रिलमा जर्मनीले पनि आफ्ना देशमा रहेको 40 रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको थियो। त्यसपछि रुसले पनि जर्मनी दूतावासमा रहेका 20 कर्मचारीलाई निष्कासन गरेको थियो। युक्रेनसँग युद्ध हुनुभन्दा अगाडि रुस र जर्मनी आर्थिक क्षेत्रमा घनिष्ठ सहकार्य गर्दै आएका थिए। युक्रेनलाई आर्थिक सैन्य सहायता उपलब्ध गराएको भन्दै रुस जर्मनीसँग रुष्ट बनेको हो। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज 2 खेलहरू हुँदैछन्। दोस्रो लीगको 9औं चरण अन्तर्गत आज 2 खेलहरू हुनेछन्, जसमा 1 खेल च्यासल मैदान र 1 खेल एन्फा कम्प्लेक्समा हुनेछ। च्यासल मैदानमा सातोबाटो युथ क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। सातोबाटो र एनआरटी बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। सातोबाटो आज 9औं जितको खोजीमा हुनेछ। सातोबाटो 21 खेलमा 29 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। एनआरटी 7औं जितको खोजीमा हुनेछ। एनआरटी 21 खेलमा 26 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। यस्तै एन्फा कम्प्लेक्समा मनाङ मर्स्याङ्दी क्लब र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। 2 टोली बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। मनाङ 6औं जितको खोजीमा छ। मनाङ 21 खेलमा 25 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। 3 स्टार 7औं जित निकाल्न चाहन्छ। 3 स्टार 21 खेलमा 26 अङ्क जोडेर 9औं स्थानमा रहेको छ।
माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, सबै दलहरूलाई मिलेर अघि बढ्न प्रधानमन्त्री प्रचण्डको आह्वान। पशुपतिनाथमा जलहरी चढाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भन्ने अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइयो। संसद अवरोध पनि हट्यो। पशुपतिनाथको जलहरी प्रकरणमा ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति। स्वतन्त्र र निष्पक्ष छानबिन हुने आश्वासन। पशुपतिको जलहरी काण्डमा आम चासो, प्रतिनिधि सभा बैठक नै अवरोध गराएको यो काण्डको सत्य तथ्य छानबिन गरी सरकारले आम जनतालाई जानकारी दिन सक्नेमा भने आशंका। नेपाली कांग्रेस आलोचनाबाट नडराउने सभापति शेरबहादुर देउवाको भनाई। स्वस्थ आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा समस्या समाधानमा सहयोग हुने जिकिर। चिनिया युवाहरूको ठूलो जमात बेरोजगारीको चपेटामा। कोरोना महामारी रोकथामका लागि लगाइएका प्रतिबन्धहरू हटेको लामो समय हुँदा पनि रोजगारीका लागि भौतारिँदै। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 2 खेल हुँदै। साउदोबाट युथ क्लब र न्युरो टिमेनाटी तथा मनाङ मस्याङदी र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।